अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम नेशनल आवश्यकता हो, नेशनल प्राइड प्रोजेक्ट हो। त्यो योजना त स्वागतयोग्य छ भनेर राखेको मैले, तर ठाउँ चाहिँ गलत भयो भनेर राखेको। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो राष्ट्रिय गौरवको विषय हो त्यसलाई पुरा गर्नुपर्छ। धुर्मुस भाइ अब नराम्रो तरिकाले को बादनमा चाहिँ फस्यो भन्छु म। धुर्मुस सुन्दरले फसे अझ फस्यो नि। विभिन्न खालका झरिसकेका ताराहरू बदलिएका मान्छेहरूले गरेको कुतर्कको सती हामी जानु हुँदैन। अब प्रश्न हुनु सर, धुर्मुस भाइलाई पनि मैले फेरि पनि आग्रह गरेँ, भाइ यो नाटक बन्द गर है तिमीले गलत ठाउँमा चाहिँ यो निर्माण गरिरहेको छौ, तिमीलाई कसले उकासो। फेरि लगाउँदै बराटको सिङ लिएर हुँ आवाज काट्दै हिँडेको कुनै जोगी आगो त दिदिने बारेकै छ बिहान बेलुका चाहिँ खाना पकाउनको लागि। तोडफोड हुन्छ रे, आगो बाल्छन्, हंगामा हुन्छन्। डोजर चलाइन्छ भनेर राखेको। डोजर त मेरो 2.5 वर्षको छोराले पनि खेल्छ, त्यही लगेर दिने उहाँलाई उपहार। रङ्गशाला चलेको सूचना मलाई 2 घण्टा अगाडि दिनुस्, गएर गेटमा सुत्ने मान्छेको अग्रपङ्क्तिमा नाम आउने छ। धुर्मुस तिमीरा पनि त्यो 10 पुस्ताको चाहिँ सम्पत्ति चाहिँ नि स्वर्ग तिम्रै खतरामा भत्काउनु पर्छ, हेर्दै जाऊ। नजाने काम गर्ने। त्यसो भए जुन कुरा जहाँ मन लाग्यो त्यही बनाउन मिल्छ। खेलै नबनाउनु त, एकछिनको लागि खेती योग्य जमिन। पुण्यजी भन्नुहोस् त। तपाईको गलत ठाउँमा चाहिँ नि तपाईको चाहिँ निर्माण गरिएका संरचना भत्काइन्छ। देशले गर्व गर्न खाल्ने सक्ने खालको स्टेडियम हामीलाई चाहिएको थियो, कहीँ न कहीँ त बनाउनु पर्थ्यो नि। धुर्मुस सुन्तली रोगको चाहिँ तपाईँलाई चिन्ता हुने, यो सिङ्गो मुलुक रोगको छ, सिङ्गो चाहिँ नेपाली जनताले चाहिँ रुनु परेको छ। उहाँले अस्ति चुहाएको आँसु भनेको गोहीको आँसु होइन। यो त धुर्मुसले त चाहिँ पानी जस्तै चाहिँ थोपा होइन, खसाए होइन, रगतका आँसु झारेछन् नेपाली युवाहरू चाहिँ खाडीमा। सर्वोच्च अदालतका न्यायाधीश महोदयहरू पनि कुनै मङ्गल ग्रहबाट टप्किएको एलियन नभएको हुनाले उहाँहरूले पनि निर्माणाधीन 22 विघा 6 गस्टामा फैलिएको अलिकति मलाई राख्न दिनु। ढुक्क हुनु सञ्जीवजी, रङ्गशाला भत्काइन्छ। बन्दैन स्टप गरेर धुर्मुस भनेर राखेको मैले। हिजोको दिनमा डिबेट गरेको भए हुन्थ्यो नि त, जब संरचना बनिसक्यो के बम पड्काउने अहिले त नि ठुला कुरा गरेर हुन्छ, जसरी पनि बनाउँछ अरे जसरी पनि। भाइ म भन्दै थिएँ यो नौटंकी बन्द गर। जोकरहरूले बनाउँदैन भन्दैमा तपाईले कलाकारको अपमान गर्न पाइँदैन। तपाईले मलाई चाहिँ सोध्दै हुनुहुन्छ हैन, रङ्गशाला भत्किन्छ, त्यो जमिन भनेको उहिले राजा महेन्द्रले नि राष्ट्रिय गौरवको संरचना हो। यहाँ भोलि इमरान खान र मोदी ब्याटिङ र बलिङ गर्न आउन् न हाम्रो रङ्गशालामा। कसले यो देश र जनताका विरुद्ध के कर्म गरेका छन् नि, छाला तारा हिसाब असुल के कुरो गरे त। यदि कसैले त्यहाँ डोजर लगाउन होला, कुनै इन्द्रिका बाउचन्द्र कुनै बाबाको टागाले आँखा चम्काउने र हात डोजर आएन, तपाईँ डोजर अगाडि सुत्न सक्नुहुन्छ, सुत्न सक्नुहुन्छ डोजर अगाडि जहाँ नदिने छैन। अनि त्यो पुलको चाहिँ तपाईँ डिपिआर तयार गर्नु बन्छ, कहिलेकाहीँ आकाशे पुल पनि बन्छ। आखिर पब्लिकमा पानीको पानी छुट्याउने न्यायिक राजन। ल फोन गर्नुहोस् धुर्मुसजीलाई, तपाईँ फोन गर्नुहोस्। फोन गयो धुर्मुसजीलाई। नमस्कार, हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला धुर्मुस सुन्तली मेची महाकाली दौडामा छन्। त्यसको कारण अहिले जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चितवन जिल्लामा जुन निर्माण भइरहेको छ त्यसमा आर्थिक अभाव भयो। त्यसै कारणले गर्दाखेरि आर्थिक सङ्कलनको लागि, आर्थिक सहयोगको लागि यति बेला धुर्मुस सुन्तली मेची महाकाली दौडामा छन्। जसरी भए पनि अन्तर्राष्ट्रिय स्तरको यो रङ्गशालाको निर्माण सम्पन्न हुनुपर्छ भन्ने ध्येयका साथ धुर्मुस सुन्तली मात्र होइन, यति बेला धेरै नेपालीहरूले आर्थिक सहयोग पनि गरिरहेका छन्। तर यसै बीचमा धुर्मुस सुन्तलीको जसरी यो अभियान छ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्ने, तर यहाँनिर आर्थिक पारदर्शिता भएन र जुन जग्गा जमिन त्यहाँको जुन प्रयोग गरिएको छ त्यो गलत ठाउँमा प्रयोग भयो। यस्ता कुराहरू पनि आइरहेका छन्। यही विषय प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ डिल्लीराम खनाल। खनालजी, यहाँलाई हाम्रो हेडलाइन विशेषमा स्वागत छ। हजुर धन्यवाद। यत्रो ठुलो अभियानमा तपाईँ किन विरोध गर्दै हुनुहुन्छ भन्नुहोस् त? होइन, मैले अभियानको विरोध गरेकै छैन, बुझाइ चाहिँ होइन। तपाईँले क्रिकेट रङ्गशाला बन्नु यो ठिक छैन, त्यहाँभित्र धेरै गडबड छ भन्नु भएको छैन? अनि क्रिकेट रङ्गशाला बन्नुपर्छ भनेर आएको छ मैले। रङ्गशाला क्रिकेटको मात्र होइन, जस्तो फुटबलका पनि जुन चाहिँ नि राजा महेन्द्र कालीन चाहिँ नि त्यो समयमा जाँदा पूर्वाधार तयार गरेको थियो नि, हो त्यहाँ आधुनिक बन्नुपर्छ रङ्गशाला। तर कुन ठाउँमा चाहिँ बनाउने त्यो ठाउँ छनौट चाहिँ गलत भयो। आदि निर्माण कार्य भइसक्यो अनि यति बेला विरोध गरेर हुन्छ? त्यस बेला तपाईँहरू किन उफ्रिनु भएन? त्यस बेला किन बोल्नु भएन? तपाईँहरूको आवाज कहाँ गएको थियो त्यस बेला? पहिले कुरो प्रश्न बुझ्नुपर्छ है।
त्यति बेला पनि विरोधका स्वरहरू उठेका हुन्, तर रोकिएन नि त तर दिल्लीजी। दबाइयो नि त, यता सत्य कसरी दबाइयो? सही स्वर भएको भए त रोकिन्थ्यो होला नि त त्यो तपाईँहरूको आवाज त्यसो भने सुनेर। एउटा काम गरौँ नि त, हामीले के भनेको थियौँ भने मेलम्चीको पानी समयमा उपत्यकामा झार्नुपर्छ, यो जायज माग थियो, जायज माग हो कि होइन? मेलम्चीमा जति पानी बग्यो त्योभन्दा बढी पैसा चाहिँ दुरुपयोग भयो, यिनीहरूले बगाए। हेर्नुहोस्, भनिसके पछाडि सत्य कुरो त यिनीहरू सुन्दैनन् दलालहरूले होइन। यी चाहिँ बुखेर्चाहरूले चाहिँ के गरे त भन्दाखेरि यिनीहरू त पनि कपुत भयो बनाउने भइसके चाहिँ समाजमा होइन। धुर्मुस सुन्तलीले गलत गरेका हुन् त दिल्लीजी, सुन्नुहोस् न, गलत गरेको हो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गरेर। उदीयमान एउटा प्रतिभाशाली कलाकारलाई पनि के गरे त भन्दा यी नेता भन्दा पनि तपाईँको चाहिँ अब अझ गराउने जस्तो बनाइदिए। अब यसो भनिरहँदाखेरि मलाई थाहा छ सञ्जीवजी, म प्रश्न छु, मलाई चाहिँ दर्शकहरूले तपाईँलाई धेरैले गाली गर्न सक्छन्, गालीको वर्षा लाग्छ मलाई थाहा छ, यस्तो तपाईँलाई मजाले थाहा छ। मजासँगले थाहा छ, किनभने आम नेपाली जनता सोझा छन्, इमान्दार छन्। सत्य कुरो चाहिँ मनन गर्न समय लाग्छ। जसरी चाहिँ हिजो चाहिँ प्रचण्ड ठिक भनेर 64 को चाहिँ तपाईँको चाहिँ चुनावमा पहिलो पार्टी त बनायो नि यिनै नेपाली जनताले। होइन मैले नबुझेको नि दिल्लीजी, तपाईँको दोहोरो भूमिका छ क्या। मेरो दोहोरो तपाईँले छैन। सुन्नुहोस् है, तपाईँले भूकम्पपछि काभ्रे जिल्लाको पहरी बस्तीमा धुर्मुस सुन्तलीले तपाईँले साथ दिनुभयो, आर्थिक सहयोग गर्ने भन्नुभयो होइन, तपाईँले श्रमको पनि सहयोग गर्ने भन्नुभयो। कहिले तपाईँ धुर्मुस सुन्तलीलाई सहयोग गर्दै हिँड्ने, कहिले त्यही धुर्मुस सुन्तलीले यत्रो ठुलो उद्देश्य बोकेर अगाडि बढिरहेका छन्, तपाईँ यो ठिक छैन भन्ने। तपाईँ यस्तो दोहोरो भूमिका किन देखाउनुहुन्छ भन्नुहोस् त? पहरी बस्तीको कुरो के हो भन्दाखेरि त्यति बेला चाहिँ नि अब मानिस त सबैलाई चाहिँ पीडा थियो नि त, राज्यले त हेर्दैन भन्ने कुरो त मैले बुझिएको छु। किनभने यिनीहरू त जस्ता पाता हस्तुर नै चाहिँ नि होइन तपाईँले सहयोग गरेको हो किन पहरी बस्तीमा? गरे हो, आर्थिक पनि गरेको गरे हो, अनि श्रम दान पनि गरेको, गरेकै हो। अनि त्यति बेला चाहिँ गर्ने होइन अहिले तिनै धुर्मुस सुन्तलीको विरोध गर्ने तपाईँ? सङ्कटमा परेका नेपाली जनताहरूको चाहिँ नि घर निर्माणमा चाहिँ नि धुर्मुस भाइले चाहिँ नि तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरे हो। त्यसो भए हुनाले मैले पनि त्यसमा होस्टेलमा हैसियत गरे हो पहरी बस्तीमा। हो नि। अहिले अवस्था के छ त? पुग्नु भएको छ तपाईँ? पहरी बस्ती त पुगेको छैन म। त्यहाँ गएर हेर्नु भएको छैन? त्यहाँ बस्नेका मान्छेहरू उसले त्यत्रो घर धुर्मुस सुन्तलीले बनाइदिए, तपाईँको पनि सहयोग भयो। त्यस्तै भोलि हाम्रा देशका क्रिकेट खेल्ने खेलाडीहरूको लागि कत्रो ठुलो प्लेटफर्म हुन्छ भन्नुहोस् त? कहाँ चितवनमा हुँदैन त? अनि एउटा काम गरौँ न, यो के हुन्छ भने नि यो विभाजन भन्ने कुरो हुन्छ, हरेक क्षेत्रको एउटा चाहिँ विभाजन हुन्छ। जस्तो तपाईँ हामी घरमा बस्छौँ, खाना खाने चाहिँ एउटा कोठा छुट्टै हुन्छ, सुत्ने कोठा छुट्टै हुन्छ, पूजा गर्ने चाहिँ एउटा सानो चटक्क बना छुट्टै राखेको हुन्छ, त्यहाँ शौच गर्ने शौचालय पनि हुन्छ। एउटा काम गर्नुहोस् त, तपाईँ खाना चाहिँ भान्सामा तयार हुन्छ होइन, शौचालयमा बसेर खान सक्नुहुन्छ? भन्नुहोस् न। त्यो कुराको यो के कनेक्सन के हो? धुर्मुस भाइको चाहिँ नि जुन योजना परियोजना हो नि क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको, त्यो योजना त स्वागतयोग्य छ भनिरहेको छु त मैले, तर ठाउँ चाहिँ गलत भयो भनिरहेको छु। त्यसो तपाईँलाई पारदर्शीको कुरा पनि तपाईँले उठाउनु भएको छैन, आर्थिक पारदर्शी। अनि त्यतातिर मैले सुको फुटी कौडी पनि सहयोग गरेको छैन यो परियोजनामा होइन। त्यसो हुनाले अब आर्थिक उनीहरूले अब के गर्छन् नि, अनियमितता के गरे कि गरेनन् कि, तर तपाईँको चाहिँ दाल भात खानाकै लागि मैले बारम्बार धुर्मुस सुन्तलीले चाहिँ तपाईँको चाहिँ दाल भात खानाका लागि चाहिँ यो नौटङ्की गर्न चाहिँ पर्दैन। उनीहरू आफै चाहिँ एउटै तपाईँको चाहिँ स्टेज प्रोग्राम गऱ्यो भने तपाईँको चाहिँ लाखौँ रुपियाँ चाहिँ कमाउँछन्, तर त्यहाँ चाहिँ यो ठाउँ चाहिँ तपाईँको चाहिँ छनौट गलत भयो भन्ने। त्यसो भए धुर्मुस सुन्तली जतिको सुझुझ भएको मान्छेले किन त्यो ठाउँ छनौट गरे त? यदि त्यो गलत थियो भने तपाईँले जसरी भन्नुहुन्छ कुरा त त्यहाँ पो आयो त, धुर्मुस सुन्तलीको आफ्नो रहरले गरे कि गराइयो? किन मान्छेले आफ्नो विवेक प्रयोग गर्न सक्दैन र डिलिरामजी? तपाईँलाई कसैले मैले अहिले यसो गर्नुहोस् भन्दैमा तपाईँ गर्नुहुन्छ? होइन नि, यो सबैमा त्यो नियम लागु हुँदो रहेनछ। अब के गर्ने? त्यो बुझाइ के त? गराइएको हो? गराइएकै हो। कसले गरायो? अब यो जुन शासन सत्तामा त्यो समयदेखि जो बसे नि उनीहरूले गराएको, किनभनेदेखि यो शासन व्यवस्था भनेको चाहिँ तपाईँको चाहिँ विदेशीले ल्याएर थुपारिदिया हो, अनि उनीहरूकै चाहिँ कमाराहरू चाहिँ बस्छन्, कमारी एउटा ठाउँमा, अनि त्यस त्यो भइसके पछाडि उनीहरूका पनि चाहिँ अरू उपमतियारहरू हुन्छन्। धुर्मुस भाइ अब नराम्रो तरिकाले को भादनमा चाहिँ फस्यो भन्छु म। ए धुर्मुस सुन्तली फसे? अझ फस्यो नि, फसेन नि। अब देशको लागि काम गरेर उल्टै फसिन्छ त? देशको लागि बाबा भने त मैले, तपाईँ शौचालयमा गएर खाना खाएर मलाई देखाउनुहोस् न, तँलाई हेर्नु त्यो पनि। अहिले बिग्रियो चाहिँ के बिग्रियो त्यो चाहिँ भन्नुहोस् न। सबले के सबले त्यो चाहिँ भनिदिनु। अब यहाँ रङ्गशाला कम्प्लिट भयो भने, निर्माण कार्य सम्पन्न भयो भने त्योभन्दा हामीले गर्व गर्ने कुरा होइन त्यो? भन्नुहोस् त। मलाई एउटा कुरो बताइदिनुहोस् ल, संसारमा नि विभिन्न किसिमका उत्पादन गर्ने कारखानाहरू छन्, मलाई बताइदिनुहोस् जमिन उत्पादन गर्ने कारखाना कहाँ छ संसारमा? बताइदिनुहोस्। त्यसो भए कुनै पनि जमिनमा हामीले भौतिक निर्माणको कामै नगर्ने? गर्ने किन नगर्ने? अनि तपाईँले त अहिले त्यस्तै तर्क गर्नुभयो डेलीजी। कुन ठाउँमा सडक बनाउने,
कुन ठाउँमा रङ्गशाला बनाउने, कुन ठाउँमा अस्पताल बनाउने, यो त हुन्छ नि बाबा क्षेत्र। कुन ठाउँमा कृषिको लागि चाहिँ जमिन छुट्याउने, यी उपत्यकाका यी पनि विभिन्न ठाउँमा राजा महेन्द्रले त्यही कुरो बुझेर उहिले डोल क्षेत्र चाहिँ घोषणा त्यसै गरे हुन् र खेती योग्य जमिन मासिन्छ, जनतालाई खान समस्या हुन्छ। र अर्को कुरो म तपाईँलाई बताइदिन्छु, यी भष्मासुरले त कतिसम्म गरे भने हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि तराईबाट चाहिँ नि पहाडमा चाहिँ नि होइन केही सामग्री ढुवानी गर्नु पर्यो भनेदेखि त राणाकै पालामा चाहिँ नि निर्माण भयो कि नै रोगे सेवा हो कि मलाई बताइदिनुहोस्। काठमाडौँको अनाज होइन यो विषय अन्तर नगरौँ। म अहिले पनि क्रिकेट रङ्गशाला निर्माण सम्पन्न कसरी गर्ने अहिले सङ्कटमा छ, तपाईँलाई थाहा छ। रङ्गशाला निर्माण कार्य सम्पन्न गर्नको लागि गाह्रो भएको छ उहाँहरूलाई। तपाईँ प्रश्न हुनु सर, ध्रुव भाइलाई पनि मैले फेरि पनि आग्रह गरेँ, भाइ यो नाटक बन्द गर है, तिमीले गलत ठाउँमा चाहिँ यो निर्माण गरिरहेको छौ, तिमीलाई कसले उकासो यो कुरो बुझ, तिमीले यो दरबारमा किन फस्छौ, तिमी जति चाहिँ अहिले संरचना भएको छ स्टप गर भनिरहेको छु। अनि त्यसलाई के गर्ने, कहाँ प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, जसले चाहिँ उसलाई उकासे अब यो शासन व्यवस्था भयो बोल्न भत्काइदिने यिनीहरूको हेरचाहको हुन्छ नि, भत्काइदिने गरेर जति चाहिँ खर्च लाग्छ पछि भत्काउँदा जति खर्च लाग्छ नि, धुर्मुस तिमीलाई पनि त्यो 10 पुस्ताको चाहिँ सम्पत्ति चाहिँ नि स्वर तिम्रै खर्चमा भत्काउनु पर्छ, हेर्दै जाऊ। नचाहिने चाहिँ काम गर्ने कसले उकास्छ तिमीलाई? तिमी जति एउटा अबल दर्जाको कलाकार, एउटा मेरो माइडियर फेरि भाइ तपाईँ व्यक्तिगत रूपमा पनि राम्रो छ होइन भाइसँग धुर्मुससँग हो नि, धुर्मुस सुन्तले सबैसँग छ नि मेरो राम्रो छ सम्बन्ध, राम्रो सम्बन्ध छ नि। तर तपाईँ यस्तो विरोध गर्नुहुन्छ? मैले भाइको व्यक्तिगत विरोध गरेकै होइन भने कि ऊ अब्बल दर्जाको कलाकार रङ्गमञ्च बनाए भइहाल्यो नि, किन क्रिकेटतिर लाग्यो? त्यो पनि अन्य ठाउँमा ल कृषि उपचार नहुने चाहिने त्यही किसिमका जग्गा हुन्छ नि त, अब्बल दोयम सिम आदि इत्यादि, त्यो ठाउँमा बनाए भइहाल्यो नि भने कि रङ्गशाला त्यही चाहिँ किन सुन्न। अब आधा भइसक्यो यसलाई सम्पन्न गर्नु आधा होइन, तपाईँ प्रश्न हुनुहोस्, तपाईँको गलत ठाउँमा चाहिँ तपाईँको चाहिँ निर्माण गरिएका संरचना भत्काइन्छ। अहिले पनि मुखियाहरू शासन सत्तामा छन् र हामीलाई चाहिँ डन्डा लाएर हुकुमी शासन चलाएछन्, सबैले त्यो गर्न सक्छन्। होइन धुर्मुस राजनीतिक व्यक्ति पनि होइन उहाँ, अनि उहाँलाई किन राजनीतिक व्यक्तिहरूले ए भाइ तिमी राजनीतिक व्यक्ति पनि होइनौ, तिमी चाहिँ नि त्यो ठेकेदार पनि होइनौ, आफ्नो काम थियो त्यो पो गर्ने त होइन र? ल बताइदिनुहोस् त मलाई। अनि तर पनि त धुर्मुस सुन्तलीले त्यत्रो माझी बस्ती बनाए होइन, सेलरोड गरेकै छु त भाइले राम्रो काम गर भनिरहेको छ। अझ तपाईँलाई स्मरण रहोस्, त्यहाँ एकजना त्यो परिबस्ती त्यो जुन हस्तान्तरण गर्ने दिन थियो नि, त्यो दिन त म पनि छु नि त। त्यहाँ एकजना काङ्ग्रेसका नेता चाहिँ नि मन्त्री सन्त्री पनि भएका डाक्टर नारायण खड्का भन्ने त्यहाँ आएको थियो कि, त्यहाँ ठुल्ठुला कुरा गर्न। मैले भने उदयपुर जिल्लाका हो नि, मैले भने यो एउटा कलाकारले बस्ती निर्माण गरेर हस्तान्तरण गरिसक्यो, तपाईँहरू चाहिँ नि यो पुनर्निर्माण प्राधिकरणको सिओले चाहिँ नियुक्ति गर्न सक्नु भएको छैन, शरम लाग्दैन यहाँ आएर चाहिँ मुख देखाउनु के गर्न? तपाईँले मुखै अगाडि भनिदिनु भयो, डाक्टर नारायण खड्कालाई सोध्नु न, भन्नु परेन? अनि धुर्मुस सुन्तली पनि त्यहीँ थिए? धुर्मुस भाइ सायद त्यहाँ कलाकारहरू चाहिँ जिग्री पाण्डेहरू अरू ककल आक्रोशमा मैले भने छेउछाउमा सुन्ने त थिएँ। ए त्यतिसम्म तपाईँले सपोर्ट भन्नै पर्यो, स्वयं डाक्टर नारायण खड्कालाई नि सोध्नुहोस् न भनिरहेको छु मैले। भनेको तपाईँ त्योसम्म समर्थन गर्ने सपोर्ट गर्ने मान्छे? अहिले राम्रो कामलाई त जसले गरे पनि गर्नै पर्छ नि। जस्तो सुन्नुहोस् है, म यो व्यवस्था मान्दिनँ, यो चाहिँ केपी शर्मा ओलीको सरकार पनि निकम्मा हो भनिरहेको छु, तर पनि तपाईँको चाहिँ कस्तो हुन्छ भने त्यहाँ प्रज्ञा भवनमा छ नि उपकुलपति जगमान गुरुङलाई नियुक्ति गरे केपी सरकारको चाहिँ होइन, केपी ओलीको सरकारले गर्यो त, राम्रो व्यक्तिलाई राम्रो ठाउँ दियो भनिरहेको छु त मैले, विरोध त गरेको छैन नि मैले। तर तपाईँले यस्तो बेलामा यस्तो समस्या परेको बेलामा तपाईँले भिडियो हेर्नु भएको छ? धुर्मुस सुन्तली रोएका छन् समस्यामा परेमा। ए तपाईँले धुर्मुस सुन्तली त तपाईँले भिडियो हेर्नु भएको छ? धुर्मुस सुन्तली रोगको चाहिँ तपाईँलाई चिन्ता हुने, यो सिङ्गो मुलुक रोगको छ, सिङ्गो चाहिँ नेपाली जनताले चाहिँ रुनु परेको छ। यहाँ त धुर्मुसले त चाहिँ पानी जस्तै चाहिँ थोपा होइन खसाए होइन, रगतका आँसु झारेको छ नेपाली युवाहरू चाहिँ खाडीमा, त्यो चाहिँ कसले सम्बोधन गर्छ? यस्तो अवस्थामा तपाईँले साथ दिनुपर्ने होइन आफ्नो प्रिय भाइलाई? हेत्तेरिका भाइलाई त म जहिले 24 घण्टा साथमै छु नि भाइलाई। अहिले हेर्नु त मेची महाकाली यत्रो दौडा गरिरहेका छन्। होइन काली मेची जे होस् न, काली महाकाली मेची भन्नुहोस्, मेची महाकाली भन्नुहोस्, उहाँहरू यत्रो चाहिँ दौडा गरिरहनु भएको छ, त्यही आर्थिक सङ्कलन गर्न यति बेला त सबैलाई मोटिभेट गर्नुपर्ने। यो मुलुकमा सरकार गठन के को लागि भनिदिनुहोस् मलाई? सरकारले गर्ने काम हो कि दायित्व हो कि? ढुक्क हुनु सञ्जीवजी, रङ्गशाला भत्काइन्छ, बन्दैन स्टप गरेर गर्नुहोस् भनिरहेको छु मैले।
त्यही त तपाईँले रोकेर रोकिन्छ त त्यहाँ होइन नरोकु के गर्छन् नि जति त्यहाँ त्यो खर्च बढाइरहन्छ नि यिनीहरूले यिनीहरूका 10 पुस्ताबाट अदाय गर्ने दुर्मुस सुन्तलीसँग मैले कुरा गर्दा त्यहाँ रोकियो भने आगो बाल्छन् पब्लिकले भने तपाईँ नि होइन ल भन्नु न त्यहाँ तपाईँले कसलाई ल्याउनु भयो विगतको चाहिँ अन्तर्वार्ता त हेरेको थिएँ नि त मैले तपाईँको स्वयं चाहिँ गएर क्रिकेटर मेरो नसामा चाहिँ नि क्रिकेट छ तर पनि त्यो गलत ठाउँमा चाहिँ निर्माण भयो भन्ने क्रिकेटरको नाम भन्नुहोस् त तपाईँले अन्तर्वार्ता लिनुभएको छ नि होइन तर पनि त आदि काम त भइसक्यो नि त आदि होइन तपाईँको चाहिँ पुरै भयो नि अब त्यहाँ रोक्यो भने त आगो चल्छ जति खर्च हुन्छ नि भत्काउन त्यो पहिलेको अवस्थामा फर्काउन त्यो चाहिँ ठाउँ सम्पूर्ण खर्च कसले चाहिँ दुर्मुसलाई उकास्या त्यो दुर्मुसले बयान ओकारिहाल्छ नि तर तपाईँलाई राम्रोसँग तपाईँले याद गर्नुहोस् दुर्मुस सुन्तलीले भनेका छन् यदि त्यहाँ रोकियो भने पब्लिकले आगो बाल्छन् ल आगो त 2 दिन बाह्रकै छ बिहान बेलुका चाहिँ खाना पकाउनको लागि तोडफोड हुन्छ अरे आगो बाल्छन् तोडफोड होइन, हङ्गामा हुन्छन् हङ्गामा हुन्छन् रोजगार त नै छ भनिरहेको छु मैले पब्लिकले सहन्छ पब्लिकले सहन्छन् पब्लिकले त समर्थन गर्छन् हो बिचरा सोझा छन् नेपाली जनता मैले भनिरहेको छु इमान्दार छन् यो सही काम होला गलत काम भइरहेछ भनेपछि अहिलेको एउटा काम गर्नु सक्नुहुन्छ तपाईँ गर्न सक्नुहुन्छ भन्नुहोस् न त्यो तपाईँको चाहिँ नि अस्कल कलेज छ नि यहाँ ठमेलदारे बाटो त्यहाँ गल्गोपाखादेखि अलिक अरूतिरपट्टि नि त्यहाँ तपाईँको के छ भने यो डिडिसी छ नि डिडिसी भन्दा उतापट्टि त्यहाँनिर अलिकति चाहिँ मैले खुल्ला मैदान देखेँ चौर त्यो मलाई दिनुहोस् हो म भलिबल कोर्ट बनाइदिन्छु अन्तर्राष्ट्रिय स्तरको 8-10 वटा दिनुहोस् न मलाई ठाउँ त्यो त तपाईँले पहल गर्नुहोस् न शुभकामना छ तपाईँलाई दिनु पर्यो नि त। विकासको लागि त किन रोक्ने विकासको लागि किन रोक्ने गर्ने मान्छेले त किनभने दुर्मुस सुन्तलीले त धेरैवटा राम्रो काम गरेर देखाइ पनि सकेका छन् कि प्रमाणित गरिसकेका छन् नि त अनि पो विश्वास गरेर त मान्छेले त्यो कुरामा मैले विरोध गरेको मेरो विरोध त्यसमा हुँदैन त्यसो पैसा हाल्ने मान्छे मूर्ख हुन् प्रश्न भन्नुहोस् है धेरैले त्यहाँ पैसा हालेका छन् दिल्लीजी सोझा धेरैका पैसा त्यहाँ परेका छन् मूर्ख हुन् भावना उहाँले चाहिँ नबुझिहाल्नु भयो त भावनामाथि खेलबाट भइरहेको उहाँको पैसा पानीमा जाँदैन तपाईँले डोजर चलाउने कुरा गरिरहनु भएको छ कसले कति कति दिएका छन् नि सबैजना त्यो पैसा त कसले तिर्छ भोलि त्यहाँ डोजर चल्यो भने त्यो पैसा पानीमा जसले जाँदैन। कर्म गरेका छन् उनीहरूले तिर्छन् भनेको को दुर्मुस सुन्तली जो हुन् त्यो प्रकरणमा धुर्मुसलाई उचाल्ने को हुन् बोल्छन् नि अहिले त नि यहाँ ठुला कुरा गरेर हुन्छ जसरी पनि बनाउँछ अरे जसरी पनि भाइ म भन्दै थिएँ यो नोटबन्दी बन्द गर भनिरहेको छु मैले दाजु हुँ दाजु मानेको छौ तिमीले एउटा भाइ दाइको हिसाबले मैले भाइलाई सम्झाउँदैछु यो नगर यो हुँदैन यो यसरी हुँदैन तपाईँको चाहिँ नि तपाईँलाई चाहिँ कपाल काट्न मन लाग्यो भनेदेखि त तपाईँ सेलुनमा जाने हो नि त तपाईँको चाहिँ पौडी पोखरीमा गएर यो कपाल काट्दै भन्ने त्यो लाइफगार्डलाई के कुरो गरे भनेपछि तपाईँको विचारमा यो रोकिन्छ मेरो भनाइको अनि रोकिन्छ रोक्दैन भनेदेखि जहाँ तिनीहरूले बनाउँछन् नि पहिलेको अवस्थामा तपाईँ भत्काउन जान सक्नुहुन्छ त्यो आँट छ अहिले पनि पुगेको होइन तपाईँ जान सक्नुहुन्छ आँट छ दलालहरूको चाहिँ व्यवस्था छ होइन सरकार छ। त्यही त तपाईँ जान सक्नुहुन्छ आँट छ जुन्नु पर्यो नि त जुन जुन चाहिँ व्यवस्था तपाईँलाई त्यस्तो गलत हामी लागेको छ भत्काउँछौँ। त्यो सक्नुहुन्छ सक्नुहुन्छ हेर्दै जानु न तपाईँ भत्काउन सक्नुहुन्छ त्यो आँट छ डिडिजी एकदमै तपाईँ मिडियामा बोलिरहनु भएको छ तपाईँको अहिले तपाईँले मलाई चाहिँ सोध्दै हुनुहुन्छ होइन रङ्गशाला भत्किन्छ त्यो जमिन भनेको उहिले राजा महेन्द्रले नि कृषिकै लागि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छुट्याएको जमिन हो जुन राजा महेन्द्रले चाहिँ हिजो हो मुलुक एकीकरण पृथ्वीनारायण शाहको चाहिँ नि कारणले भयो सम्भव भयो हो अनि आफू पनि नबनाउने बनाउन खोज्ने पनि बनाउन नदिने यो त बाँदर नीति भयो है दिल्लीजी एउटा काम गरौँ त न आफ्नो घर बनाउने न अर्काको घर बनाउन दिने तपाईँकै घरको एरियाको जुन रक्षण हुन्छ नि अन्य चाहिँ तपाईँको चाहिँ खाट खाडेर रक्षणमा सुत्रु तपाईँ सुधार देखाउन सक्नुहुन्छ ए तपाईँ चाहिँ नसक्ने नदेखाउने अनि अरूलाई चाहिँ उपदेश दिने उपदेशको कुरा होइन नि त बनेका कुराहरूलाई राम्रोसँग बुझाउँ राम्रो प्रयोग गरौँ भन्ने मात्रै उद्देश्य हो ठिक दिल्लीजी छ रङ्गशाला मैले के रङ्गशालाको विरोध गरे हो र रङ्गशाला बनाउने क्या त्यो बताइयो त भनेपछि तपाईँको विचारमा सुन्नुहोस् पुल बनाउनु पर्छ सडक बनाए सँगसँगै कहीँ कहीँ पुल कलवर्टहरू बनाउनु पर्छ हो मलाई एउटा कुरो बताइदिनुहोस् तपाईँ अब पुल बनाउने भन्दैमा नि जहाँ नदी नै छैन अनि त्यो पुलको चाहिँ तपाईँ डिपिआर तयार गर्नु बन्छ कहिलेकाहीँ आकाशे पुल पनि बन्छन् आकाश रोडका माथि मान्छे हिँड्नलाई पनि बनाइन्छन् आवश्यकताको सिद्धान्तमा भर पर्छ है दिल्लीजी हरेक कुराहरू अर्को कुरो तपाईँले आकाशे पुलकै कुरा गर्नु होइन जस्तो दोमकमा उपत्यकादेखि बाहेक पहिलोपल्ट आकाशे पुल भने त्यो चाहिँ प्रयोग हुँदैन केमा प्रयोग हुन्छ थाहा छ हामीले त भएको कुरो गरिरहेको छौँ सेल्फी खिच्न अनि कसै कसैले चाहिँ के पनि भन्दा भने अस्ति म पूर्व जाँदाखेरि सुनेको थिएँ यो चाहिँ प्रेम जोडीको चाहिँ एउटा दर्शन हुने भयो भन्ने खालका कुराहरू गरेर प्रयोग गर्दैन भने हामीले के गर्दैछौँ जस्तो तपाईँलाई मैले सानो उदाहरण दिएँ अनि यहाँ के क्रिकेट रङ्गशाला बनेपछि अन्तर्राष्ट्रिय स्तरका खेलाडी आउँदैनन् खेल्न त्यति मात्रै होइन यहाँ खेल्न आउँदैनन् यहाँ बिआइसिसी हल छ नि बिआइसिसी हल त्यहाँबाट तपाईँको चाहिँ यता अनामनगरतर्फ जाने जुन बाटो छ नि त्यहाँ आकाशे पुल त बनाइएको छ नि त जहिले जानुहुन्छ त्यहाँ किन भन्दाखेरि प्रयोगै गर्दैनन् जनताले
ठिकै छ दिल्लीजी। अब सुन्नुहोस् न, यो रङ्गशाला अलरेडी भएको त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आउँछन् कि आउँदैनन् खेल्न? यसले हाम्रो देशमा आर्थिक समृद्धिमा टेवा पुग्छ कि पुग्दैन? खेलमा समृद्ध हुन्छ कि हुँदैन? क्रिकेटको क्रेज तपाईँलाई थाहा छ कि छैन? अहिले युवा पुस्तामा कति छ क्रेज? विश्वमा अहिले पनि तपाईँको चाहिँ नि फुटबलदेखि दोस्रोको लोकप्रिय खेल त क्रिकेटै हो त। अनि तपाईँलाई सबै थाहा छ, त्यही पनि तपाईँ विरोध गर्नुहुन्छ। अनि मैले क्रिकेटको कहाँ विरोध गरेँ? अनि ती खेलाडीहरूको लागि अहिले अन्तर्राष्ट्रिय स्तरको त रङ्गशालै छैन। एउटा कीर्तिपुरमा भएको रङ्गशालामा पनि भौतिक संरचना राम्रो छैन। होइन, के हामीले चाहिँ रोक्याएर भोलि चट्ट विदेशी खेलाडीहरू आउँछन्, अन्तर्राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय तपाईँको मल्टी कम्पनीहरू आउँछन्, मल्टिनेसनल कम्पनीहरू, उनीहरूको स्पोन्सर आउँछन्, मान्छेले हेर्छन्, आर्थिक समृद्धि हुँदैन दिल्लीजी? हो सर, तपाईँ कस्तो केटाकेटी कुरो गर्नुहुन्छ। मैले अझै पनि चाहिँ के भनिरहेको छु भने क्रिकेट मैदानको मैले चाहिँ विरोध गरे होइन। इन्टरनेसनल ब्रान्डहरू आउँछन् विज्ञापन गर्न। सुन्नु न, ठाउँवाला ठाउँ हो भनिरहेको छु कि मैले। अब बनाएपछि उखालेर कहाँ लाने त दिल्लीजी? यत्रो पब्लिकको पैसा त्यहाँ फसिसक्यो, अब तपाईँ यति बेला उखाल्ने कुरा गर्नुहुन्छ यार। अनि कसले दिनु भनेको छ? भन्नुहोस् त। कसलाई पैसा मैले दिनु भनेको थिएँ? सही ठाउँमा पो त लगानी गर्ने हो त, गलत ठाउँमा लगानी गर्ने भनेपछि बन्दैन यो। अनि तपाईँ अहिले बन्दैन। अहिले के गर्छन् यी मुखियाचारले? होइन, के गर्छन्? हामी त उखेल्दिने हो रङ्गशाला। कहिले उखाल्नुहुन्छ? त्यो दम छ? जुन दिन यो चाहिँ मुखिया चाहिँ दलालहरूको चाहिँ व्यवस्था अन्त्य हुन्छ नि, त्यस पछाडि कसले यो देश र जनताका विरुद्ध के कर्म गरेका छन् नि, छाला तारा हिसाब असुल के कुरो गरे तपाईँले? यो उखाल्नु छ? यो मात्रै होइन, यो त सामान्य हो। यो उख्लिन्छ। यो भन्दा पनि तपाईँको चाहिँ नि अन्य जुन जुन जघन्य अपराध गरेका छन् नि, हो यो अपराधीहरूका चाहिँ नि छाला तारा असुल गर्छौँ भने। ठिक छ दिल्लीजी, हेडलाइन विशेषमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर, तपाईँलाई पनि नमस्कार। नमस्कार, हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले धुर्मुस सुन्तली फाउन्डेसनले जसरी अहिले चितवन जिल्लामा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जसरी निर्माण गरिरहेको छ, अहिले आर्थिक सङ्कट परेको छ र आर्थिक अभावकै कारणले यो बन्दै गरेको जुन यो रङ्गशाला छ यो अपुरो हुने हो कि भनेर धुर्मुस सुन्तली यति बेला महाकालीदेखि मेची भनौँ अथवा मेचीदेखि महाकालीसम्म अहिले दौडामा छन् आर्थिक सङ्कलनको लागि। तर यही बेलामा विभिन्न खालका कुराहरू आइरहेका छन्। यो रङ्गशाला गलत ठाउँमा निर्माण भयो। यो रङ्गशाला निर्माण हुँदा यत्रा जनताका पैसाहरू त्यहाँ परे, त्यसको आर्थिक पारदर्शिता खै। धुर्मुस सुन्तलीलाई कसैले उचालेर गलत ठाउँमा हात हाल्न लगायतका विभिन्न किसिमका आरोप र प्रत्यारोप पनि यसै बिचमा आएका छन्। तर हामीले के यत्रो ठुलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण सम्पन्न गर्नको लागि तपाईँ हामीले धुर्मुस सुन्तलीलाई सहयोग गर्ने कि नगर्ने, यो प्रश्नहरू यति बेला आएको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अभियन्ता पुण्य गौतम। पुण्यजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईँको यो सुप्रसिद्ध च्यानलप्रति हार्दिक आभारी छु र व्यक्तिगत रूपमा सञ्जीवजी तपाईँप्रति पनि म विशेष रूपमा आभारी छु। थ्याङ्क यू। अब पुण्यजी, तपाईँले अहिले बजारमा के कस्ता बाहिर कुराहरू आइरहेका छन् सुन्नु भएको छ नि तपाईँले? नेपालमा विभिन्न खालको बजार छ, माछा बजार छ, अनि हल्लाको होइन, मैले धुर्मुस सुन्तलीको मैले प्रसङ्ग जोड्दैछु फाउन्डेसनको। अहिले जस्तै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला चितवन जिल्लामा निर्माणाधीन अवस्थामा छ, तपाईँलाई थाहा छ नि? एकदम धुर्मुस सुन्तलीले गलत गरे हुन्। यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ। तपाईँले त अन द स्पट गएर इन्टरभ्यू पनि गर्नुभएको छ र हामीले पनि पोहोर साल गएर मानामुठी आनासुकी जे जति गर्न सकिन्छ त्यति मद्दत गरेर आएकै हौ। र धुर्मुस भनेर सुविख्यात हाम्रा भाइ सीताराम कट्टेलजी र बहिनी कुञ्जना घिमिरे जस्ता तपाईँहरू हामी सबैले सुन्तली भनेर पुकार्छौँ। त्यो चखेवा परेवा जोडीले एउटा दुस्साहसी तर असल सङ्कल्प लियो। एक हिसाबले भीष्म प्रतिज्ञा गर्यो। त्यो एडभान्चरिजम नै सही। 22 बिघा 6 कट्टाको सरकारी कृषि विश्वविद्यालयको जमिनमा त गलत ठाउँमा गयो नि त त्यो, होइन? अहिले त्यही कुरा आयो नि त बाहिर। कहाँ पर्यो थालैमा हो भनेर म पुष्टि होइन पुण्यजी, त्यहाँनिर कृषिको उर्वर भूमि जहाँ कृषि विश्वविद्यालय छ त्यहाँनिर प्र्याक्टिकल गर्ने ठाउँमा कहीँ ठाउँ नभेटे जस्तो त्यहाँनिर किन निर्माण गरेको? एउटा कुरा के भने मेट्रोपोलिटन सिटी महानगरपालिका सरकारसँग नेगोसिएसन गरेर सरकारको निगाहमा त्यो जग्गा उपलब्ध भएको हुनाले धुर्मुस सुन्तली फाउन्डेसन त्यो जग्गा सरकारको हो र? मेट्रो होइन, अहिले पनि टियुको नामबाट नामसारी भएको छैन, तपाईँलाई थाहा छ। सर्वोच्च अदालतमा विचाराधीन छ। तपाईँ यसमा अपडेट हुनुहुन्छ कि हुनुहुन्न? ठिक छ,
ल। अहिले पनि टियुको त्यो जग्गा कृषि विश्वविद्यालयको नाममा पूर्ण रूपमा आइसकेको छैन। अहिले पनि यो केस सर्वोच्च अदालतमा विचाराधीन छ। जहाँनिर सर्वोच्च अदालतमा मुद्दा गइरहेको बेला विचाराधीन भएको जग्गा मेट्रोपोलिटन सिटीले दिन मिल्छ? कुन कानुनले दिन मिल्छ? डिस्प्युटेड ल्यान्ड होला, विवादास्पद भूमि होला, मिल्छ त? जब त्यहाँ सर्वोच्च कानुन भनेको त के भने सर्वोच्च अदालतका न्यायाधीश महोदयहरू पनि कुनै मङ्गल ग्रहबाट टप्किएको एलियन नभएको हुनाले उहाँहरूले पनि निर्माणाधीन 22 बिघा 6 कट्ठामा फैलिएको, अलिकति मलाई राख्न दिनुहोस्, लेट मी टेल समथिङ। 22 बिघा 6 कट्ठामा फैलिएको कुल लागत 3 अर्ब 30 करोड अनुमान गरिएको, तर अहिलेसम्म जम्मा 30 करोड मात्रै उठेको र 40 करोड बोल कबोल भएको, तर अरू पैसाहरू उठाउन बाँकी अथवा देश विदेशका मनकारी हात र संसारभरि रहेका नेपाली र सरकार, महानगरपालिका, संघीय सरकार, प्रदेश सरकारको तत्त्वावधानमा बन्नुपर्ने त्यो निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो राष्ट्रिय गौरवको विषय हो त्यसलाई पुरा गर्नुपर्छ। जब त्यहाँ पब्लिकको पैसा इन्भेस्ट भयो, लगानी भइसक्यो, आर्थिक पारदर्शिता खै पुण्यजी? तपाईले यो सल्लाह दिनु भएन धर्म सुन्तलीलाई? एउटा कुरो तपाईले हिसाब किताब तपाईलाई थाहा छ? पोहोर सालले हेर्नु भएको छ तपाईले? डिबेट गर्नु भएको थियो, ट्रान्सपरेन्ट हुनुपर्छ भन्ने उहाँलाई पनि थाहा छ। पाई पैसाको हिसाब किताब हामी दिनेछौँ भनेर उहाँले सङ्कल्प पनि लिनु भएको छ। तर खै त 1 वर्ष भइसक्यो त त्यो सङ्कल्प गरेको पनि, तर अहिलेसम्म हिसाब किताब बाहिर आएन। तपाईँ के उहाँलाई विवादमा तान्न चाहनुहुन्छ? एउटा देशभक्त सपु विवाद होइन, अहिले बाहिर आएका कुराहरू मैले तपाईँलाई प्रश्नको रूपमा राख्दैछु पुण्यजी। भेन्टिलेट भएका सूचनाहरू कतिपय असत्य हुन सक्छ, चियाकपको तुफान हुन सक्छ, स्याल भुइँया हुन सक्छ। तपाईको यो भोइसले त्यहाँ बमले उडाइदिन्छौ त्यो रङ्गशाला, बारुद पड्काउँछौ, तोप गोलाहरू खसाल्छौ, डोजर चलाउँछौ भनेर विभिन्न खालका झरिसकेका ताराहरू बगालिएका मान्छेहरूले गरेको कुतर्कको सत्य हामी जानु हुँदैन। म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, आलु बम पड्काउने डोजर त मेरो 2.5 वर्षको छोरोले पनि खेल्छ, त्यही लगेर दिने उहाँलाई उपहार। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम नेशनल आवश्यकता हो, नेशनल प्राइड प्रोजेक्ट हो। त्यसलाई एट एनी कस्ट, एट एनी रेट पुरा गर्नै पर्छ। त्यसको निम्ति हातमा हात काँधमा काँध मिलाउन हामी तयार छौँ। उहाँको मेची काली अभियान पनि सुरु भएको छ धुर्म सुन्तलीको। भोलि यो पैसा फस्छ भने कसले ग्यारेन्टी लिन्छ? पब्लिकको पैसा। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पब्लिक प्राइभेट पार्टनरसिप PPP को आधारमा यसलाई सम्पन्न गरौँ भनेर कतिपयले भन्नु पनि भएको रहेछ। यद्यपि धुर्म सुन्तली फाउन्डेसनको तर्फबाट निर्माण गरिँदै गरेको पहिला उहाँको एउटा अनुभव छ। 72 को धरना जब ढल्यो, उहाँ न्यू रोड होइन न्युयोर्कमा हुनुहुन्थ्यो, त्यहाँको होटलमा बस्दा उहाँको मनै हल्लियो, पहाडी बस्ती बनाउनु भयो। होइन, त्यसमा डिबेट होइन। हिजो जुन धर्म सुन्तलीले जुन काम गरेका छन् त्यसमा कसैले पनि अमला उठाएको छैन है पुण्यजी। अहिले जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जुन ठाउँमा बनाइयो त्यो ठाउँ गलत थियो। धेरै जग्गा जमिनहरू थिए जहाँनिर कृषि योग्य जमिन छैन। पोइन्ट टु बी नोटेड। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, टुडी खेल काठमाडौँ भरिको फर्टाइल ल्यान्ड हो, यो तपाईँलाई थाहा छ। सिंहदरबार वरिपरिको जग्गा यति उर्वर छ कि भनिन्छ एसियामा बाली टापु सबैभन्दा फर्टाइल ल्यान्ड त्यही हो। तर त्यहाँ किन सिंहदरबार बनाइयो? पोइन्ट टु बी नोटेड कुतर्क गर्ने पुण्यजी, पोइन्ट टु बी नोटेड। उसो भए खुला मञ्चलाई अतिक्रमण गरेर व्यावसायिक रूपमा त्यहाँ धेरै सटरहरू बनाउँदाखेरि महानगरपालिका लगायत धेरै अभियन्ताहरू गएर अहिले टहरा किन हटाइयो? एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यसो भए जुन कुरा जहाँ मन लाग्यो त्यही बनाउन मिल्छ। खेलै नबनाउनु त, एकछिनको लागि खेती योग्य जमिन, सुन्नुहोस् त, खेती योग्य जमिनको ठाउँमा त्यहाँ पुनः खेती सुरु गरौँ त, कृषि फार्महरू छ। यो हुन सक्दैन किनभने भौतिक संरचना पनि चाहिन्छ। देशले गर्व गर्न सक्ने खालको स्टेडियम हामीलाई चाहिएको थियो। कहीँ न कहीँ त बनाउनु पर्थ्यो नि, निजगढमा बनाउने कि चितवनमा बनाउने कि मोरङमा बनाउने। तपाईँ विश्वास छ तपाईँलाई? अहिले जुन दौडामा छन् धुर्म सुन्तलीलाई चाहिँ पब्लिकले साथ दिए, आर्थिक डोनेसनहरू भयो भने तपाईँ विश्वास त हुनुहुन्छ? ल फोन गर्नुहोस् त्यसो भए। ल त्यसले पनि तपाईँको दुधको दुध पानीको पानी निस्कन्छ। आखिर पब्लिकमा ल फोन गर्नुहोस्, धुर्मजीलाई तपाईँ फोन गर्नुहोस् अहिलेको अभियानमा के कति सकेको। ल फोन गर्नुहोस्, ल गर्नुहोस्। एकदम के भन्छ स्पिकर अन गर्नुहोस्। फोन गयो धुर्मजीलाई? हजुर फोन त गइरहेको छ, व्यस्त हुनुहुन्छ कि? हजुर हजुर नमस्कार, म पुण्य गौतम भाइ। धुर्व सरलाई एकचोटि पाउ न।
ए ल मेरो ऐक्यबद्धता छ भनिदिनु होला उहाँको अभियान। अहिले तपाईँहरू कहाँ हुनुहुन्छ? ल मैले अब उहाँको यो अभियान सफल हुनुपर्छ, सबले मद्दत गर्नुपर्छ भनेर यहाँ मिडिया मार्फत बोलिरहेको छु। मेरो सोलिडारिटी छ भन्ने सुनाइदिनु होला है। ओके, थ्याङ्क यू सो मच। ल सम्भवतः उहाँ धेरै व्यस्त हुनुहुन्छ, अहिले कञ्चनपुरमा हुनुहुन्छ कञ्चनपुरमा। होइन? अहिले कञ्चनपुर जिल्लामा हुनुहुन्छ। हजुर। तर उहाँले अवस्थाको बारेमा चाहिँ ठ्याक्कै बताउन सक्नु यस्तो उहाँको सहायकले फोन उठाएको, त्यस कारणले गर्दाखेरि उहाँ व्यस्त हुनु होला, उहाँको चटारो छ, हतारो छ। उहाँले अस्ति चुहाएको आँसु भनेको गोहीको आँसु होइन। उहाँले ए भन भन भाइ हो देउसी रे, ए धर्मो सुन्तलीलाई भैलीराम, ए चन्दा देउ भैलीराम भनेको होइन नि। तर आज देश रोइरहेको छ है। आज देश रोइरहेको छ पुण्यजी, देश रोइरहेको छ। धर्म सुन्तली पनि रुनुभयो होला, तर देशै रोइरहेको छ। त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। ग्लासरिन आँसु होइन, हृदय भकानिएर त्यसलाई कुनै पनि हालतमा पुरा गर्नुपर्छ भन्ने एउटा भावुकताका साथ कलाकारहरू अलिकति भावुक हुन्छन्। जन लेनन बिटल्सका गायकले भनेको कुरा म सम्झिन्छु कि कलाकारको मस्तिष्क र हृदय अरूको भन्दा विशेष धातुले बनेको हुन्छ। अब एउटा कुरा यो बताइदिनुहोस् न त, उसो भए कृषि विश्वविद्यालयसँग आबद्ध, चाहे तपाईँ डिनका कुरा गर्नुहोस् या सिनियर प्रोफेसरहरूका कुरा गर्नुहोस्, उहाँहरूले चाहिँ किन विरोध गरिरहनु भएको छ भन्नुहोस् त? होइन, एउटा कुरा के छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनेर भनिन्छ। फुलको आँखामा त उहाँहरूलाई पीडा बढी छ नि। खुकुरीको सुन्नुहोस् न पुण्यजी, खुकुरीको पीडा त अचानकलाई थाहा हुन्छ नि त। ठिक छ, हामी त अचानक होइनौ होला नि त। हामी त विश्वविद्यालयको सम्बन्धित मान्छे त होइनौँ, बाहिरबाट हेरेर हामीले समीक्षा गर्छौँ होइन? अब हेर्नुहोस्, विकल्प नभएको होइन। म तपाईँलाई के भन्न चाहन्छु भने स्पष्ट रूपमा तपाईँलाई एउटा निवेदन पनि गरौँ कि जग्गा जमिन केवल चितवनमा मात्रै छ, अन्त भौतिक संरचना नै बनाउन सकिँदैन भन्ने टाइपले जुन दुष्प्रचार गरिएको छ त्यो सोरै आना ठिक होइन भन्ने पनि मेरो तर्क हो। जस्तो कि मैले अलिकति तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु। मैले एकजना मित्रको स्क्रिन कतिवटा मोबाइल बोक्नुहुन्छ पुण्यजी? 3टा त यही हेरिसकेँ मैले। अब यो के छ भने कोहीमा नेट चलाउनु पर्छ, कोहीमा के छ होइन। अब मोबाइल त्यति गतिलो त छैन मसँग। ल तपाईँलाई म एउटा स्क्रिनसट पनि देखाउन चाहन्छु। यहाँ एकजना मैले दिएको इन्टरभ्यूमा कमेन्ट गर्नुभएको रहेछ भीम गुरुङजीले। उहाँ तनहुँतिरकै हुनुहुँदो रहेछ। उहाँले के लेख्नु भएको छ भने रामपुर कृषि क्याम्पसको शाखा लमजुङको सुन्दर बजार, म फेरि एकचोटि रिपिट गर्न चाहन्छु। भीम गुरुङजीले लेख्नु भएको छ रामपुर कृषि क्याम्पसको शाखा लमजुङको सुन्दर बजार र भैरवामा पनि छ। त्यहाँ पनि एग्रिकल्चरको पढाइ हुन्छ। भारतबाट समेत विद्यार्थीहरू पढ्न आउँछन्। जग्गा पनि थुप्रै छ। उन्नत जातको पशुहरूको नस्ल सुधार गर्नलाई केही समस्या छैन। कति करोड राजा बोका गोरुहरू उत्पादन गर्ने हो र त्यो रङ्गशालाले रोक्यो भन्ने कृषि क्याम्पसमा प्राध्यापकहरू, कर्मचारीहरू, विद्यार्थीहरू, स्थानीय जनता सबै चुप छन्। तर ती आइमाइला मात्र के को सडक हो, सके आफूले सहयोग गर्नु, नसके चुपो लाग्नु नि भनेर अझ यहाँ कस्तो गाली गलौजको, माफ गर्नु होला यो शब्द मलाई प्रयोग गर्न मन छैन, बाइफाले चोथाले भन्ने शब्द पनि उहाँले प्रयोग गर्नुभएको रहेछ। तारा बरालको कुरा गर्नुभएको तपाईँ? सायद त्यहाँ सङ्केत गरिएको होला। कहीँ पनि नजर, कहीँ पनि निशाना त होइन होला। र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु रागा, बोका, खसी, पाठा, पाठी, सुँगुर आदि इत्यादि उत्पादन गर्नको लागि जमिनको कुनै अभाव हुँदैन। 1-8 बिघा 2-4 बिघा जमिनले कुनै आकाशै खस्ने होइन, धरती नै पल्टिने होइन। त्यस कारणले गर्दाखेरि जरुर हामी कृषि विश्वविद्यालयको त्यो जग्गा हिजोको दिनमा डिबेट गरेको भए हुन्थ्यो नि त। जब संरचना बनिसक्यो के बम पड्काउने भन्दैछन्, गर्नु हुँदैन। त्यो भयो भने के गर्नुहुन्छ तपाईँ? त्यो भयो भने म मात्रै होइन, सबरा नेपालीहरू एकजुट भएर उहाँहरूले हामीलाई अरिङ्गालको गोला भने पनि केही फरक पर्दैन। धर्मशिला हामी प्रोटेक्सन गर्छौँ। र अर्को कुरा पनि म भन्न चाहन्छु, उहाँ सुनको कमान्डहरू लिएर भिख माग्ने हिँड्नु भएको छैन। भिक्षाम देई भन्दै दरिद्रता देखाउनु भएको छैन। र किशोर नेपालजीले सायद तपाईँकै कार्यक्रममा हो कि कहाँ हो एकचोटि बोलेको देखेको थिएँ। आफूलाई पत्रकारिताको बुढो भाग सम्झिनुहुन्छ, ज्ञान गरेर शेर जस्तो गर्दिनुहुन्छ। उहाँले के भन्नुभएको छ भने जो करहरूले रङ्गशाला बनाउँदैन, अरे भाइ, अरे काका, जो करहरूले बनाउँदैन भन्दैमा तपाईँले कलाकारको अपमान गर्न पाइँदैन। उहाँले समाज सेवाको क्षेत्रमा हात हाल्नु भएको छ। त्यो असल दुस्साहस, एडभेन्चरिजम नि सही। उहाँले जे गर्नुभएको छ एक प्रकारको दुस्साहस भए पनि
आवश्यकीय दुस्साहस थियो त्यसलाई हामीले पुरा गर्नुपर्छ। म भरतपुर महानगरपालिका संघीय सरकार प्रदेश सरकारलाई पनि भन्न चाहन्छु, यदि रकम अपुग भयो भने त्यसलाई रोकिनु हुँदैन। देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द गरेको पोहोर परार साल पनि डोजर चल्दा हामीले त्यो डोजर हाम्रो छातीमा चल्यो भनेका थियौँ। हामीले भनेका छौँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती भम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती भम्के बजार। त्यो जसरी पनि पुरा गर्नुपर्ने राष्ट्रिय गौरवको संरचना हो। यहाँ भोलि इमरान खान र मोदी ब्याटिङ र बलिङ गर्न आउन् न हाम्रो रङ्गशालामा। ठिक छ, अब भनेपछि यो नरोकिनको लागि तपाईँ के गर्नुहुन्छ त्यो बताइदिनुहोस्। तपाईँले भन्नु अभियान चलाउँछु, हामी प्रोटेक्ट गर्छु भन्नुभयो, के गर्नुहुन्छ? म आधुनिक श्रीकृष्ण होइन जसले गोवर्धन पहाड उठाओस् र म आफू हुटिट्याउँ जस्तो भएर आकाश थाम्छु भनेर पनि भन्दिनँ। के चाहिँ गर्नुहुन्छ त तपाईँ? हो, मैले पहिलो कुरो सोलिडारिटी व्यक्त गर्छु। देश विदेशमा रहेका आदरणीय देशभक्त मनकारी साथीहरूलाई मुट्ठी खोलेर तपाईहरुले एक थुकीमा सुकी 100 थुकीमा नदी भन्ने मान्यताको आधारमा मद्दत गर्नुहोस्। पहिलो कुरो यो आह्वान गर्न चाहन्छु। दोस्रो कुरो के भन्न चाहन्छु भने चैत 10 गतेदेखि सुरु भएको यो जो उहाँको अभियान हो, यो कुनै कार्तिक वा चैतको दाम लिन हिँडेको फेरि लगाउँदै बराडको सिङ लिएर हुँ आवाज काट्दै हिँडेको कुनै जोगीको आवाज होइन। यो देशभक्त जोडीको आवाज हो, मद्दत गर्नुहोस्। तेस्रो कुरो सरकारलाई पनि भन्न चाहन्छु, उहाँ हाम्रो बराल चेलीले त भन्नुभएछ उहाँ नेकपा एमालेको कार्यकर्ता हो, त्यो पनि ब्रान्डेड। सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माको उहाँ चाकडीबाज हो, हनुमान हो, त्यति मात्रै भन्नुभएको छैन। केपी शर्मा ओलीज्यूको प्लानमा उहाँ अगाडि बढिरहनु भएको छ भनेर भन्नुभएको छ। उहाँ भक्तजन भएर आरती उतार्न हिँडेको ध्रुव सुन्तली होइन, उहाँ त एउटा कलाकार हो। तपाईँ के गर्नुहुन्छ त्यो बताउनुहोस् न। तपाईँले दुईटा कुरा गर्नु अब होइन, प्रश्न रूपमा म के भन्छु भने यदि आवश्यक पर्छ सोलिडारिटीको कुरा गर्नु तपाईले महाकाली अभियानमा म पनि जोडिन तयार छु। नम्बर 1। नम्बर 2 सोलिडारिटी व्यक्त गर्छु। नम्बर 3 तत्त ठाउँका सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारमा उहाँको पक्षबाट लबिङ गर्नको निम्ति तयार छु। चौथो कुरो भनेको यदि कसैले त्यहाँ डोजर लगाउन होला, कुनै इन्द्रिका बाउचन्द्र कुनै बारातको टागाले आँखा चम्काउने र हात डोजर आएन तपाईँ डोजर अगाडि सुत्न सक्नुहुन्छ? सुत्न सक्नुहुन्छ डोजर अगाडि? तपाईँ सुत्नुहुन्छ डोजर अगाडि? त्यहाँ भत्काउनुभन्दा अगाडि मेरो जिउ माथिबाट डोजर चलाउनुहोस् भन्ने आँट छ? होइन सक्नुहुन्छ त्यो आँट छ। तपाईँहरू सुत्दिनुहुन्छ? एकदम पोइन्ट टु बी नोटेड है पुण्यजी। रङ्गशालाको सूचना मलाई 2 घण्टा अगाडि दिनुस्। गएर गेटमा सुत्ने मान्छेको अग्रपङ्क्तिमा नाम आउनेछ पुण्य गौतम। तपाईँ त्यो तहसम्म गएर रङ्गशालालाई जोगाउनुहुन्छ र निर्माण सम्पन्न गर्नको लागि यो खालको सहयोग गर्नुहुन्छ। मैले भन्न खोजेको कुरा के भने हो, कृषि विश्वविद्यालयका यी डिबेटहरू, जग्गा जमिनका कुराहरू, फर्टाइल ल्यान्डका कुराहरू, संरचनाका कुराहरू अथवा लगानीका कुरा, मैले तपाईँलाई भने नि 10% मात्रै अहिले लगानी भएको छ। जम्मा 30 करोड भन्दा बढी लगानी भएको छैन। 40 करोड बोलिएको छ। 3 अर्ब 30 करोड यानी कि 330 करोडको मेगा प्रोजेक्ट हो। यो लड्तको कुरा होइन, नटे जोक। त्यस कारणले गर्दाखेरि लहरो तान्दा पहरो गर्जिन सक्छ। त्यसो त कतिपयले भनेका छन् उहाँले गाडी चढ्नुभयो रे, गाडी जोड्नुभयो, महल जोड्नुभयो, सम्पत्ति कमाउनुभयो, सेलिब्रिटी हुनुभयो, लङ्का हनुमान रूपी सरकारले जलाउने अनि पगरीवाद गुत्ने। म भन्न चाहन्छु के उहाँले हौदामा हात्ती बाँध्नुभयो, तबेलामा घोडा बाँध्नुभयो अथवा ग्यारेजभरि गाडी थन्काउनुभयो, सोखले बस्नुभयो? पोहोर साल सेन्टी भाइरस भन्ने सिनेमा उहाँले हेर्नको निम्ति फिल्म हेर्न हामीलाई बोलाउनु भएको थियो। सायद तपाईँलाई पनि इन्भाइटेसन थियो। उहाँले त्यतिखेर आँखामा आँसु आउने गरी एकदम सजल नजरले हामीलाई हेर्दै भन्नुभएको थियो, मैले ठुलै काम गर्नको निम्ति त्यत्तिकै साहस गरेको छैन। देश विदेशमा रहनुहुने मनकारी व्यक्तिहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ। त्यो आधारमा म सफल हुन्छु भन्ने आत्मविश्वास पनि त्यहाँ प्रकट गर्नुभएको थियो। ठिक छ पुण्यजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, हेडलाइन विशेषमा कुराकानी गरिदिनु भयो, हाम्रा दर्शकलाई केही कुराहरू जानकारी पनि गराइदिनु भयो। यहाँलाई धेरै हजुर, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बराल बहिनीले उहाँलाई पागलपनमा पुगेको मान्छेको संज्ञा दिनुभएछ। उहाँलाई राजाभन्दा चर्को राजावादी ठान्नुहुन्छ, डाइनोसर भइसकेको राजतन्त्रको पक्षमा वकालत गर्नुहुन्छ। होइन, उहाँलाई म भन्न चाहन्छु फैज अहमद फैजको त्यो गजलको पङ्क्ति उहाँले सम्झिनुहुन्छ, अनुहारमा दाग छ, ऐना नपुस्नुहोस्। अनि अर्को कुरा पनि म भन्न चाहन्छु, तपाईँले अहिले तारा बराललाई भन्न खोज्नु भएको?
ठिक छ, मैले कसैलाई भनिरहेको छु। फेरि अर्को कुरा पनि म उहाँलाई के भन्न चाहन्छु भने पागलपन सवार भएको भनेर नभन्नु होला, किनभने तपाईँलाई कसले के भनिरहेको छ एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नु होला। संसारमा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन जस्तो अद्वितीय वैज्ञानिक को थियो? उहाँले आफूमा पागलपन छ, कुनै पनि इनोभेसनको लागि, डिस्कभरको लागि, एक्सप्लोरको लागि पागलपन पनि जरुरी छ भनेर स्वीकार गर्नुभएको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई राँची लगिएको थियो, बिपी गरेर पनि त्यस ढङ्गले हाकार ढङ्गले गाली गर्ने मान्छेको कमी थिएन। जननेता कमरेड मदन भण्डारीलाई कसरी उल्ल्याए भन्ने बिल्ल्याए भन्ने कुरा तपाईँलाई थाहा छ र आज हामीले भनिरहेका छन् हरेक युगका महापुरुष समाजसेवीहरूको जुन एक्स्ट्राअर्डिनरी जिनियसनेस छ त्यसलाई पागलपन भनेर धुत्कारिन्छ। धुर्मुसी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढिरहँदा काक्क गर्दै गर्छ, पिटा सुक्दै गर्छ, बुकुर बुक्दै गर्छ, हत्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार। आफ्नो मिसनमा अगाडि बढ्नुहोस्, सफल हुनुहोस्। विश यू अल द बेस्ट। थ्याङ्क यू सो मच। म तपाईँको यो सुप्रसिद्ध टेलिभिजनमा पनि 3 दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै जानुहोस्। तपाईँको यो भिडियो ट्रेन्डिङमा परोस्। सुनेला सुनको माला बन्नेला फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार अभिवादन भन्न चाहन्छु। कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर अब पार्वतीको छल गर्न किमार्थ सम्भव छैन भन्दै यहाँप्रति पनि हार्दिक आभारी हुँदै तपाईँको यो टेलिभिजन प्रति नतमस्तक छु। हस्त धन्यवाद, नमस्कार।